Hello, Sathiru. Welcome to my very new vlog, Rama Entertainment Channel. I am going to get popcorn. I'm going to go to the house. I'm going to go to the house.
यो लोकाको सब्जी प्लस सोयाबिन सब्जी यो इस्कुस र फर्सीको मुन्टाको सब्जी सबै काम सकेर म तल दोकान जान आँटेको त्योभन्दा अगाडि यहाँ हाम्रो जेसिबी लाग्दैछ तिन बजीतिर खाजा खाने टाइमबाट मैले पास्ताको खाजा र चिया लिएर आएर दोकानमै बसेर खाँदैछु मेरो सबैभन्दा राम्रो मलाई फुट्यो आज मलाई एकदम पिर परेको छ म आज 4:30 जति भयो अब चाहिँ अलिक शीतल शीतल भयो होइन अब म चाहिँ यहाँ यसरी यो फ्रिजमा पेपर राख्छु र लिस्टहरू बनाएर राख्छु सकेको सामानहरूको र अब म साबनहरू लिन जान्छु के सकेको रहेछ हेर्छु एकचोटि अनि लिस्टहरू जाने मकै सकेको रहेछ लसुन अदुवा सनफ्लावर ओइल सकेको रहेछ अरू पनि किचनमा के चाहिन्छ हेर्छु र टिपेर लान्छु त्यहाँबाट नधर्ने नि यहाँ न पुच्छरहरू मेरो कुन कार्की छौ म ओर्ले कि ओर्लिहाल्ने अरे लियो हो त्यहाँ बस्ने गुड बोई भएर नआउनु है तर ल तिमी बस्नु है नआउनु नि माथि माथिबाट नआउनु है भनेको हो कि होइन माथिबाट नआउनु भनेको हो कि होइन हेलो सर यता हेर्नु पनि हुन्न हौ भिडियो बनाउँदै बनाउँदै गाने छ है नरिसाउनु होला है म चाहिँ यो नयाँ दोकानमा आउँदैछु यो यसो ब्लग बनाउँदैछु क्या म यो चाहिँ हाम्रो जातेको अहिले नयाँ डिपार्टमेन्ट स्टोर जस्तो छ यहाँनिर जे मन लाग्यो त्यही टप्प टप्प टिप्ने निकाल्ने अनि काउन्टरमा गएर बिलिङ गरेर लाने सामानहरू प्लस यता चिकन पनि छ चिकन कटिङ पनि छ यता यता मासुको लाटलुट केही हुँदैन उतापट्टि र यता सब्जीहरू छ फ्रुट्स सब्जी पेपेको आइसक्रिम पनि छ यहाँनिर अनि प्लस केक चाहियो भने केकहरू अरू मगाउँदिन पनि ल्याइदिनु हुन्छ यहाँ एक्स्ट्रा केकहरू पनि हुन्छ र चक्लेटहरू कति चाहिन्छ ब्रान्डेड चक्लेटहरू पनि छ पेस्ट्रिज रहेछ चक्लेट रहेछ दही पनि हो बेलुकाको लागि पनि म सब्जी टिप्न आएँ बारी बनाइहाल्छु अदुवा लसुन आयो अनि धनियाँ सानो खाले धनियाँ एक मुठाले है अनि प्लम यो चाहिँ आरु बगडा आरु कि के भन्छ तपाईँहरू यो ल्याएको छु बिग्रिएको छ यो ल्याएको छु र चिकन ल्याएँ चिकन चाहिँ भनिदिनु नानीहरूलाई भरे पकाइसकेर मात्रै रेडी गरिदिन्छु र अन्डा एक प्लेट ल्याएँ पहिलो सिजनको पहिलो फल प्लम आउ है खाना कति छ दामी रहेछ म जस्तै ना दाना ननिकाली खाने को हुन्छ भन्नु ल म दाना मिलिदिन्छु मलाई मनपर्छ यो मेरिनेट गरेर राखिदिन्छु होइन नानीहरूलाई जतिखेर चाहिन्छ त्यतिखेरै चिकन तार्दै दिने हो मजाले मेरिनेट गरेर राखिदिन्छु र तार्दै दिन्छु प्रायः अब फ्राई नै मन पराउँछन् नि त ग्रेभीहरू भन्दा पनि अनि नुन बेसार मरमसलाहरू मोलो राखिदिन्छु हालेर अनि परै तोरीको तेल हल्का हालेर मजाले मोलेर राखिदिन्छु यो मोलेर राखिदिएपछि तपाईँलाई जहिले चाहिन्छ तहिले अनि अदुवा लसुनको पेस्ट छ
पनि हाल्दिना भ तर म चाहिँ हाल्दिन अन पकाइदिन नानीहरूलाई तल तलको बारीलाई माथिको कौसी गरेर यति बढी भयो अब बेलुकाको बढी अनि दाल भात सब्जी पकाउनु बेलुकाको हाम्रो डिनर पनि रेडी भइसकेको छ मुसुरी दाल झानेको बढीको सब्जी र खाना हस्त साथीहरू आजको मेरो दिनभरिको एक्टिभिटी कस्तो लाग्यो र म फेरि अथवा फेरि भोलि नयाँ म ब्लग लिएर आउनेछु मेरो भिडियोलाई लाइक गरिदिनु होला सेयर गरिदिनु होला र सब्सक्राइब गरिदिनु नबिर्सिनु होला रमा इन्टरटेनमेन्ट च्यानललाई माया गरिदिनु होला हस् त बाई बाई साथीहरू